सुन तस्करी प्रकरणबारे उच्चस्तरीय समिति गठन गर्न संसदको लेखा समितिद्वारा सरकारको ध्यानकर्षण। तस्करीमा संलग्न भएको आशंका बेल्जियमका एक नागरिक काठमाडौँबाट पक्राउ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 वर्ष पूरा। घटनामा संलग्नको खोजी भइरहेको प्रहरीको भनाई। राज्यका संयन्त्र उदासीन भएको अधिकार कर्मीको टिप्पणी। भारतले खाद्य सुरक्षाका लागि चामल निर्यातमा रोक लगाएपछि नेपालमा प्रत्यक्ष असर पर्ने सम्भावना। चामलको विकल्पमा अन्य खाद्य सामग्री प्रयोग गर्न सकिने परनिर्भरता हट्न सक्ने विज्ञहरूको सुझाव। पाकिस्तानमा इस्लामाबादी पार्टीले आयोजना गरेको र्यालीमा विस्फोट हुँदा कम्तीमा 35 जनाको मृत्यु, 200 जना घाइते। र स्विजरल्याण्ड र नर्वे फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। आयोजक न्युजिल्याण्ड प्रतियोगिताबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले क्विन्टल सुन तस्करीबारे उच्च स्तरीय समिति गठन गर्न सरकारको ध्यानकर्षण गराएको छ। समितिले सुन तस्करीसँग राजस्वको विषय जोडिने भएको र सो विषय समितिको क्षेत्राधिकारमा पर्ने भन्दै छानबिनको लागि सरकारको ध्यानकर्षण गराउने निर्णय गरेको हो। समितिको सभापतित्व गरेका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सरकारको ध्यानकर्षण गराउने निर्णय भएको जानकारी दिनुभयो। बैठकमा प्रतिपक्ष एमालेका सांसदहरू सुन तस्करी प्रकरणमा उच्च स्तरीय समिति बनाउनु पर्ने माग गरेका थिए। एमालेका सांसद ऋषिकेश पोखरेलले सरकारलाई सुन तस्करी बारे उच्च स्तरीय छानबिन समिति गठन गर्न निर्देशन दिनुपर्ने बताउनुभयो। त्यस्तै कांग्रेस सांसद तेजुलाल चौधरीले सुन तस्करी प्रकरणमा समितिले छानबिन गर्नुपर्ने बताउनुभयो। जसपाका सांसद प्रदीप यादवले लेखा समितिले उपसमिति गठन गरेर छानबिन हुनुपर्ने पक्षमा आफूहरू भएको बताउनुभयो। कांग्रेस सांसद रामकृष्ण यादवले पनि सार्वजनिक लेखा समितिमा गृहमन्त्री र अर्थमन्त्रीलाई बोलाएर जानकारी लिनुपर्ने बताउनुभयो। गत साउन 2 गते राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयबाट बाहिरिएको अवस्थामा झण्डै 1 क्विन्टल सुन बरामद गरेको थियो। यसैबीच राजस्व अनुसन्धान विभागले क्विन्टल सुन तस्करी प्रकरणमा जोडिएको आशंकामा काठमाडौँको ठमेल स्थित भियाना होटलबाट तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङलाई पक्राउ गरेको छ। छिरिङ यसअघि पनि विदेशी मुद्रा, सुन तस्करी लगायतमा संलग्न चिनियाई गिरोहसँग जोडिएको प्रहरीले जनाएको छ। उनी यसअघि कल बाइपास गर्ने चिनियाई गिरोहसँग पनि संलग्न थिए। पछिल्लो पटक सुन तस्करी गिरोहसँग समेत छिरिङको सम्पर्क रहेको देखिएकाले पक्राउ गरिएको विभाग स्रोतले जनाएको छ। यसैबीच गैराती टोखाको एक प्रिफ्याब हाउसमा छापा मारेर विभागले केही सामान बरामद गरेको छ। त्यहाँबाट सुन पगालेर अरू नै वस्तु स्वरूपमा भारत लैजान प्रयोग गरिएको हुन सक्ने देखिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 वर्ष पूरा भएको छ। घटनाको आधा दशक बिते पनि अझै घटनामा संलग्न व्यक्तिको पहिचान समेत हुन सकेको छैन। गृह प्रशासन र प्रहरी प्रशासनको नेतृत्वमा परिवर्तन आए पनि यो घटना रहस्यकै गर्भमा छ। प्रहरी अनुसन्धानले घटनाको दोषीको खोजी भइरहेको बताएको छ भने अधिकार कर्मीले दोषीको खोजीमा राज्यको संयन्त्र उदासीन भएको टिप्पणी गरेका छन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको 4 वर्ष पूरा हुने लाग्दा यसबीचमा 3 जना प्रहरी प्रमुख फेरिए, तर दोषी पक्राउ पर्न सकेका छैनन्। समयक्रममा सर्वेन्द्र खनाल, ठाकुर प्रसाद ग्याउरी र शैलेश थापा छेत्रीको कार्यकाल सकिएपछि नयाँ महानिरीक्षकमा धीरज प्रताप सिंह नेपाल प्रहरीको प्रमुख हुनु भएको छ। विगतमा महानिरीक्षकहरूले जस्तै बहालवाला महानिरीक्षक सिंहले पनि वैशाख 28 गते आयोजित कार्यक्रममा भन्दै थिए, संगठन प्रमुख फेरिने बित्तिकै कुनै प्राथमिकता फेरिँदैन। अन्य कुनै पनि देशमा हुँदैन। संगठन प्रमुख फेरिने बित्तिकै यो चाहिँ प्राथमिकता फेरिने अथवा मेरो यो प्रायोरिटी हो त्यो प्रायोरिटी भन्ने हुँदैन। त्यसलाई अझ म प्रभावकारी कार्यान्वयन पनि गर्छु। निर्मला पन्तको पहिलो उसमा आउँछ हैन, त्यो अनुसन्धान पनि मेरो प्राथमिकतामा रहनेछ। यद्यपि अनुसन्धानमा यो प्रश्नहरू उठ्ने गरेका छन्, कहिले पुरा हुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने भइ नै रहेछन्। त्यो अनुसन्धान पनि मेरो कार्यकालमा अत्यन्त प्राथमिकतामा रहनेछ र त्यसमा काम पनि भइरहेछ। 2075 साउन 10 गते बलात्कार पश्चात निर्मला पन्तको हत्या भएको आशंकामा प्रहरीले भदौ 2 गते स्थानीय दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो र केही दिनपछि उनलाई नै घटनाको मुख्य अभियुक्त भएको दाबी गरे पनि पुष्टि हुन सकेन। दोषीमाथि कारबाहीको माग गर्दै भएको आन्दोलनमा प्रहरीको गोली लागेर 14 वर्षीय सन्नी खुनाले ज्यान गुमाएका थिए।
आगामी साउनको दोस्रो साता निर्मला पन्तको हत्या भएको 4 वर्ष पूरा हुँदैछ। अहिलेसम्म पनि घटनाका दोषी पत्ता लाग्न नसक्दा न्यायका लागि आवाज उठाइरहेका नागरिक अगुवाहरू समेत खिन्न छन्। न्यायका लागि आवाज उठाउने नागरिक अगुवा मध्येकी एक मीना भण्डारी भन्छन्, 4 वर्ष हुँदै गर्दा अनुसन्धान गरिराखेका छौँ भन्नुहुन्छ नेपाल सरकारले। खै अब कहाँ अनुसन्धान भएको छ थाहा भएन। त्यत्रो अन्तर्राष्ट्रिय स्तरमा आवाज उठायौँ, त्यत्रो दुनियाँलाई थाहा भयो, त्यति लड्यौँ, त्यति भिड्यौँ, छोराहरू मारिए, घाइते भए, त्यति हुँदा पनि अब एउटा छोरीले न्याय नपाउनु, समाजले न्याय नपाउनु लज्जास्पद कुरो हो नि। परिवार पनि अहिले मौन छ। अब आमा चाहिनेलाई जागिर लगाइदिएको छ, पैसा दियो, बलात्कारी केसहरूमा पैसा नदिनु पर्ने हो। केन्द्रीय सरकारले 10 लाख, प्रदेश सरकारले 5 लाख र स्थानीय सरकारले 3 लाख गरेर 18 लाखले निर्मलाको आमालाई पैसा दिँदै गर्दा न्याय पाइँदैन नि। उसको गरिबीको फाइदा उठाइयो, बेहुनु भइहाल्यो। अब पैसा लियो भने त्यो गाँसबास कपासको व्यवस्था हुन्छ, त पनि भुल्टिने ठाउँ हुन्छ भन्ने विभिन्न निकायबाट प्रेसर पनि आयो होला। त्यसै क्रममा घटनामा संलग्न भएको आशंकामा एसपी दिल्ली राज निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको आधा दशक पार हुँदा अनुसन्धान गर्ने प्रहरी संगठनले 4वटा नयाँ नेतृत्व पाइसकेको छ। तर अझै पनि यो घटनामा संलग्न व्यक्ति पक्राउ पर्न सकेका छैनन्। घटनाको विषयमा अनुसन्धान चल्दै गर्दा प्रहरी संगठनको नेतृत्व गरेका सर्वेन्द्र खनाल, ठाकुर प्रसाद ग्यावाली, शैलेश थापा छेत्री र धीरज प्रताप सिंहले अवकाश प्राप्त गरिसकेका छन्। हरेक आइजिपीले आफ्नो कार्यकालमा घटनालाई निष्कर्षमा पुर्याउने वचन दिएका थिए, तर यो व्यर्थ साबित भइसकेको छ। प्रहरीले अहिले पनि सीआईबीको सहयोगमा अनुसन्धान जारी राखिएको जनाएको छ। घटनामा संलग्न व्यक्तिको खोजी गर्ने काम भइरहेको कञ्चनपुर प्रहरी प्रमुख कमल थापा बताउँछन्। हामी आशावादी छौँ, निरन्तर लागिरहेको छ, निकट भविष्यमा रिजल्ट आउला भन्ने हो। कुनै मुद्दा यस्तै हुन्छ त, कुनै मुद्दा भनेको वर्षौंसम्म पनि चाहिँ रिजल्ट आउँदैन, अनि आउँदाखेरि एकचोटि आउने हो। त्यसमा बिचमा चाहिँ प्रयासहरू भइरहेको हुन्छन्, अभ्यासहरू भइरहेको हुन्छ, प्रयत्नहरू भइरहेको हुन्छन्। अब बिचमा बस्ने मान्छेले के जवाब दिन सक्छ? अनुमानको भरमा कुराहरू गरेर काम छैन। किन भन्ने कुरा जवाबै छैन। किन भनेको किन कुनै चाहिँ प्रकृतिका हुन्छन् कुनै अनुसन्धानहरू, त्यो चाहिँ एकदम समय डिमान्ड गर्छ। त्यो कारणले गर्दा कानुनमा पनि त्यसको खालको प्रावधान छ। तपाईँको घटनाको पिछमा बस्न राख्नुपर्ने किन छ भन्दाखेरि कुनै सल्टाउनै लामो समय लाग्न सक्छ होइन, हजारौं संख्यामा छ त्यस्ता केसहरू। तर के भने प्रहरीले प्रयास गर्ने हो। 2075 साउन 10 गते बलात्कार पश्चात निर्मला पन्तको हत्या गरेको आशंकामा प्रहरीले सोही वर्ष भदौ 2 गते स्थानीय दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो र केही दिनपछि उनलाई नै घटनाको मुख्य अभियुक्त भएको दावी गरे पनि पुष्टि हुन सकेन। घटनामा संलग्न भएको आशंकामा अहिलेसम्म पक्राउ परेका 8 जना छुटिसकेका छन्। घटनाका दोषीलाई कारबाही गर्न र परिवारलाई न्याय दिनुपर्ने भन्दै महिनौसम्म देशव्यापी रूपमा प्रदर्शन भए। दोषीलाई पत्ता लगाउन नसकेको भन्दै सामाजिक सञ्जालमा जस्टिस फर निर्मला पन्त भन्ने लगायतका विभिन्न अभियान नै चले। काठमाडौँकै कतिपय स्थानमा निर्मलाको तस्बिर सहित छापिएको पोस्टरमा सरकार भेटियो, न्याय भेटिएन भन्ने जस्ता नारा पनि लगाइयो। तर निर्मलाका परिवार अझै पनि घटनाको मुख्य दोषी खोजिरहेका छन्। घटना भएको लामो समय व्यतीत हुँदा पनि अनुसन्धानले अन्तिम रूप पाउन नसक्नुलाई राज्य संयन्त्रको कमजोरको रूपमा अर्थाइएको छ। अधिकार कर्मी चरण प्रसाई भन्छन्, यो चाहिँ अब दण्डहीनताको चरमता नै हो भनेर भन्दा हुन्छ। अहिलेसम्म चाहिँ वास्तविक दोषी को भनेर पत्ता नलाउनु भनेको त सम्मिलित निकायहरू चाहिँ एउटा राजनीतिक प्रभावमा परेर यो घटनालाई चाहिँ त्यसै सामसुम पार्न खोजेको जस्तो देखिन्छ। हाम्रो प्रहरी प्रशासनहरू त्यसै असक्षम छन् भनेर चाहिँ भन्न सकिँदैन, किनभने उनीहरूको जुन काम कारवाहीहरू छन् र उनीहरूलाई चाहिँ एउटा स्वतन्त्र निष्पक्ष रूपमा छानबिन गरेर अगाडि बढ भन्दाखेरि उनीहरूले आफ्नो व्यावसायिक दक्षता देखाइसकेको धेरै उदाहरणहरू छन्। पन्तको हत्याका दोषीमाथि कारबाहीको माग गर्दै भएको आन्दोलनमा प्रहरीको गोली लागेर अर्का एक 14 वर्षीय सन्नी खुनाले ज्यान गुमाए भने कतिपय घाइते भए। अहिले प्रहरीको जिम्मेवारी वसन्त बहादुर कुमारको काँधमा छ। प्रहरीका अनुसार अहिलेसम्म यो घटनालाई अन्तिम रूप दिने भन्दै 123 जनाको डीएनए परीक्षण भइसकेको छ। घटनामा संलग्न भएको आशंकामा एसपी दिल्लीराज विष्ट र उनका छोरा र तत्कालीन भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको डीएनए परीक्षण गरिएकोमा पछि डीएनए रिपोर्टसँग मेल नखाएको पुष्टि भयो र घटना थप रहस्यमय बन्दै आएको छ। निर्मलाका अभिभावकले काठमाडौँमा न्यायका लागि कैयौं रात बिताए, तर घटनाको कुनै निष्कर्ष आउन सकेन। नेपालमा यसअघि पनि यस्ता घटनाहरूमा लामो समय व्यतीत नभएको भने होइन। विभिन्न कालखण्डमा लामो समयपछि घटनाको अन्तिम निष्कर्ष आउने गरेको प्रहरी अधिकारीहरू बताउँछन्। नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक हेमन्त मल्ल प्रहरीको पुरानो शैलीको अनुसन्धानलाई परिमार्जन गर्नुपर्ने धारणा राख्छन्। उनले भने, पुलिसले अनुसन्धान गरेका घटनाहरू कोही 12 वर्षपछि 13 वर्ष 14 वर्षपछि हुने घटनाहरू छन्।
किसिमले नटुङ्गेका होइनन् होइन। र त्यसमा एक किसिमले अपराधको अनुसन्धान गरिरहेछ भनेपछि त्यो अनुसन्धान या तपाईँको त्यो प्रमाणहरू प्रमाण गर्न सक्ने बाटो छैन भनेपछि त्योदेखि बाहेकका अरू अल्टरनेट पनि हेर्नुपर्ने हुन्छ होइन। त्यो अल्टरनेटहरू चाहिँ प्रयोग गर्नको लागि फेरि त्यही किसिमको टिमहरू चाहिन्छ, त्यही किसिमको विज्ञता भएको तपाईँको इन्भेस्टिगेटरहरू चाहिन्छ। हामीले प्रपरली आइडेन्टिफाइड गरेर त्यस्ता मान्छेहरू जिम्मा दिन सकिरहेको छैनौँ कि या चाहिँ हामीले अनुसन्धान जुन किसिमले हामीले प्याटर्न चेन्ज गर्नुपर्ने, बाटो परिवर्तन गर्नुपर्ने त्यतातिर हामीले सोचिरहेको छैनौँ कि या हामी त्यो रिस्क लिन सकिरहेको छैनौँ कि त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। पन्तको बलात्कारपछि हत्या भएको घटनामा विभिन्न समयमा छानबिन गर्न बनेका समितिले दिएका सुझाव प्रतिवेदन कागजमै सीमित छ। 2075 सालपछि मुलुकले अहिलेसम्म 4 जना गृहमन्त्री पाइसकेको छ। कतिपय अपराधिक घटनामा तत्कालै गम्भीर अनुसन्धान गरेर दोषी पत्ता लगाएर प्रशंसा कमाएको नेपाल प्रहरीका लागि यो घटना भने चुनौतीपूर्ण बन्दै गएको छ। तर अनुसन्धानलाई निष्कर्षमा पुर्याई दोषीलाई कानूनको दायरामा ल्याउन प्रहरीको सक्रियता अझै आवश्यक छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय चाभिलका नापी अधिकृत राजु पुरी विरुद्ध 1 करोड 4 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। उजुरी छानबिन गर्दा पुरीसँग रहेको 2 करोड 24 लाख भन्दा बढीको सम्पत्ति मध्ये 1 करोड 20 लाख रुपियाँको मात्रै वैधानिक स्रोत देखिएको आयोगले जनाएको छ। सार्वजनिक पदमा बहाल रहँदा पदीय हैसियतको दुरुपयोग गरी गैर कानूनी सम्पत्ति आर्जन गरेको तथा अस्वाभाविक जीवनस्तर यापन गर्दै गरेको पुष्टि हुन आयोगको भनाइ छ। पुरीको सम्पत्ति उनकी पत्नी सिर्जनाको नाममा समेत देखिएकाले सम्पत्ति जफत गर्न उनलाई पनि प्रतिवादी बनाइएको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतले धान उत्पादनमा गिरावट आउने भन्दै खाद्य सुरक्षाको लागि चामल निर्यातमा रोक लगाएको छ। भारत सरकारले गत साता सूचना जारी गर्दै गैर बासमती बाहेक सबै प्रकारका सेतो चामल निर्यातमा प्रतिबन्ध लगाएको हो। भारतले लगाएको रोकपछि नेपालमा चामलको मूल्य बढ्न सक्ने सरकारी अधिकारीको भनाइ छ। विज्ञहरूले भने चामलको साटो अन्य खाद्य सामग्रीको प्रयोग बढाउन सकेमा आयातमा निर्भर हुनु नपर्ने सुझाव दिएका छन्। एक रिपोर्ट। नेपालमा वर्षेनी अर्बौं रकमको चामल आयात हुन्छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको अनुसार आर्थिक वर्ष 2077-78 मा 50 अर्ब 77 करोड रुपैयाँ बराबरको 13,34,000 मेट्रिक टन धान र चामल आयात भएको थियो। यसमध्ये बासमती चामलका लागि मात्रै 2 अर्ब 75 करोड रुपैयाँ खर्च भएको थियो। आर्थिक वर्ष 2078-79 मा 45 अर्ब 57 करोड रुपैयाँ 11,30,000 मेट्रिक टन चामल धान आयात भएको छ। यसमध्ये 70,000 मेट्रिक टन बासमती चामल 5.25 अर्ब रुपैयाँको भित्रिएको छ। गत आर्थिक वर्षमा 79 करोड मेट्रिक टन चामल आयात भएको उल्लेख छ। यस वाफत 36.5 अर्ब रुपैयाँ बाहिरिएको छ। यसमध्ये करिब 5 करोड मेट्रिक टन बराबरको बासमती चामलमा मात्रै करिब 5 अर्ब रुपैयाँ खर्च भएको छ। यही पृष्ठभूमिमा विभिन्न कारण देखाउँदै भारतले खाद्य सुरक्षाका लागि भन्दै चामलमा रोक लगाएको हो। चामलमा लगाइएको रोक बारे कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले भने, यो वर्षको रेनफल यता यसो रसिया युक्रेनको कारणले द्वन्द्वको कारणले गर्दाखेरि फुड सेक्युरिटीमा पर्न सक्ने प्रभाव कतै उनीहरूले बढी अधिक वर्ष पनि भन्ने कुरा गरेको छ। हाम्रोमा चाहिँ लो रेनफल छ, अहिले उनीहरूकोमा चाहिँ अलि हाई रेनफल भन्ने जस्तो कुरा गरेको छ। त्यो हिसाबले फुड सेक्युरिटीमा प्रभाव पर्छ भन्ने हिसाबले उनीहरूको इन्टरनल आफ्नो स्ट्राटेजी हो। चामलमा मात्रै हो, धानमा होइन। त्यही पनि अन्तर्राष्ट्रियलाई आफूले सप्लाई गरिरहेकोहरूलाई चाहिँ समझदारीमा चाहिँ उपलब्ध गराउने भन्ने खालको कुरा चाहिँ गरिरहेको छ। जेनरली बासमती बाहेकको हो, बासमतीकोलाई चाहिँ ओपनै छ, उसको हाई भ्यालु भयो के होइन। नेपालमा करिब 15 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। सो उत्पादनबाट 31,80,000 मेट्रिक टन चामल उत्पादन हुने सरकारी तथ्याङ्कमा उल्लेख छ। नेपालभर चामलको माग 40,48,000 मेट्रिक टन छ। कुल मागको करिब 21% चामल आयात हुने गरेको सरकारी तथ्याङ्क
अङ्कमा उल्लेख छ। आयात रोकिँदा केही मात्रामा चामलको मूल्य बढ्न सक्ने सचिव शर्माको अनुमान छ। पहिलो प्रभाव भनेको प्राइस नै स्केलेसन हुने हो। अब अमेरिकातिर यो चामलहरूको मूल्य बढ्यो, अमेरिका र भियतनाममा पनि चामलको मूल्य बढेको छ, अन्य मुलुकमा पनि बढेको छ। अब यसमा नेपालमा पनि यो बढ्न सक्छ। अब नेपालको गहुँको उत्पादन पनि हाम्रोमा अघिल्लो यो सिजनको प्रारम्भिक रूपमा चाहिँ गहुँको उत्पादन घटेको छ। त्यसले गर्दा हाम्रो फुड सिक्युरिटीमा पनि प्रभाव पर्न सक्छ। अब अहिले धानको रोपाई लास्ट इयर भन्दा अलिक कम भएको छ, रेनफल पनि वर्षा पनि भएको छैन। त्यो हिसाबले यो वर्ष रोपाई पनि कम हुने, उत्पादन पनि कम हुन्छ कि भन्ने अनुमान छ। बासमती, जीरा, मसिना जस्ता चामल उपभोग गर्ने क्रम बढेकाले आन्तरिक उत्पादनबाट माग धान्न नसक्दा आयातित चामलमा नै निर्भर हुनुपर्ने बाध्यता हो। यस्तो बाध्यता अन्त्यका लागि चामलको साटो अन्य खाद्य सामग्री प्रयोग गर्ने विकल्पतर्फ जानुपर्ने विज्ञहरूको भनाइ छ। चामल मात्रै उपभोग गर्ने बानीमा सुधार गर्न सकिने उनीहरूको भनाइ छ। कृषि अभियन्ता उद्धव अधिकारी भन्छन्, कोदो जन्य बाली चाहिने जो अन्नहरू छन् तिनीहरू एकदम सस्तोमा पनि नबिग्रेको सन्दर्भहरू छ। मकैहरू राम्रो किसानहरूले बिक्री गर्न सकिरहेका छन्। हाम्रो यो भाटे संस्कृति र सस्तोमा भारतले दिइराख्ने चामलका भर पर हामीले चाहिँ साना किसानले उत्पादन गरेका चिजहरूले पनि उचित मूल्य पाइरहेको सन्दर्भहरू छैन भने अर्कोतिर चाहिँ हामी बाटो छोड्नलाई पनि हामी ललाई भएर आइरहेका छ, पुगिरहेका किनेर खायौँ भन्नेबाटै किनेर खान्छौँ, किनेर खाँदा चलिरहेका छ भन्नेबाट नै हाम्रा जमिनहरू अहिले 10 लाख हेक्टर भन्दा बढी जमिनहरू आफ्नो सन्दर्भ छ। अब योबाट चाहिँ हामीले पाठ सिकेर सरकारले बोलाएर कानमा तेल हाल्न बस्ने होइन, उसले पनि त्यही अनुसारको नीति बनाउनु पर्यो। र आम उपभोक्ताले पनि चामल खाने बानीबाट अलिकति अन्य जो स्वास्थ्यवर्धक चिजहरू छन् त्यतातिर पनि आकर्षित हुनु पर्यो। भारतले खाद्य सुरक्षाका लागि विभिन्न वस्तुमा समय समयमा निर्यातमा रोक लगाउँदै आएको छ। खाद्यान्नमा भारतले लिने नीतिको प्रत्यक्ष प्रभाव नेपालमा पर्ने गरेको छ। त्यसैले आन्तरिक उत्पादनलाई जोड दिँदै राज्यले स्थानीय खाद्य वस्तु उपभोगको नीतिलाई प्रभावकारी बनाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। सरकारले कृषि ऐन 2080 को मस्यौदा तयारीको अन्तिम चरणमा पुगेको बताएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले सरकारवालाको सुझाव अनुसार मस्यौदा चाँडै संसदमा पेश गर्ने बताउनु भएको हो। मन्त्री भुसालका अनुसार कृषि क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले नयाँ ऐन ल्याउन लागेको हो। यसैबीच कार्यक्रममा बोल्दै विज्ञहरूले किसान वर्गीकरण तथा भू उपयोग र स्वामित्व लगायत विषयलाई ऐन मार्फत सम्बोधन गर्न सरकारलाई सुझाव दिएका छन्। एकीकृत उत्पादन प्रणाली तथा बजार र उपभोग संस्कृतिमा आएको परिवर्तन अनुसार कृषि क्षेत्रलाई अघि बढाउनु पर्ने कृषि विज्ञ डाक्टर कृष्ण पौडेलले बताउनुभयो। नेपाली कांग्रेस नेता शेखर कोइरालाले कोशी प्रदेशमा अब स्थिर सरकार बन्ने दावी गर्नुभएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले संविधानको प्रावधान अनुसार स्थिर सरकार बन्ने भएकाले मध्यावधि चुनावमा जानु नपर्ने बताउनु भएको हो। सरकार निर्माणको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग सहमतिको प्रयास भइरहेको उहाँको भनाइ छ। गठबन्धनलाई साथ दिन गरिएको आग्रहमा राप्रपाले अन्य प्रदेश र केन्द्रीय सरकारको विषयमा समेत चासो राखेको कोइरालाले बताउनुभयो। त्यस्तै उहाँले कोशी प्रदेशमा नयाँ सरकारका लागि एमालेसँग समेत सहमति हुन सक्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका 4 जना सांसदहरूले निर्वाचन खर्च सार्वजनिक नगरेको भन्दै निर्वाचन आयोगले गरेको कारबाही विरुद्ध उच्च अदालत पाटनमा रिट दर्ता गरेका छन्। सांसदहरू सुविधा गौतम, शिशिर खनाल, विराज भक्त श्रेष्ठ र गणेश पराजुलीले आयोगले साउन 9 गते प्रकाशित गरेको सूचना गैर कानूनी र स्वेच्छाचारी भएको भन्दै रिट दर्ता गरेका हुन्। निर्वाचन आयोगको निर्णय पत्रचार र प्रेस विज्ञप्तिका कारण आफूलाई प्रतिरक्षाको अधिकारबाट समेत वञ्चित गरेको उनीहरूको रिटमा उल्लेख छ। आयोगले निर्वाचन खर्च विवरण सार्वजनिक नगरेको भन्दै प्रतिनिधि सभा तथा प्रदेश सभाका करिब 2500 उम्मेद्वारलाई जरिवाना गरेको छ। पहिरोको कारण मोगलिन नारायणगढ सडक अपराह्नबाट पूर्ण रूपमा सञ्चालनमा आएको छ। भरतपुर स्थित डिभिजन सडक कार्यालयले सूचना जारी गर्दै सडक दुईतर्फी सञ्चालनमा आएको जनाएको छ। इच्छा कामना गाउँपालिका 6 मा पर्ने कालीखोला पुल नजिकै पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। पहिरो हटाएपछि अपराह्न 3 बजेबाट सडक खुलेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्था परिसंघ सिबी फिनले कर्जामा जोखिम भार कम गर्न मौद्रिक नीतिमा गरिएको व्यवस्था स्वागतयोग्य रहेको जनाएको छ। परिसंघले आज विज्ञप्ति जारी गर्दै घरेलु साना तथा मझौला उद्योगहरूलाई कर्जा पहुँचमा सहजता प्रदान गरी आर्थिक गतिविधिलाई चलायमान बनाउन मौद्रिक नीतिले सहयोग पुग्ने जनाएको छ। उत्पादनशील क्षेत्रलाई 2% प्रिमियम कर्जा उपलब्ध गराउने व्यवस्था सकारात्मक भए पनि बैंकलाई अनेक किसिमको शुल्क लगायतमा नियन्त्रण गर्नु उचित नभएको परिसंघको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले लगानी बोर्डलाई चुस्त र प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनु भएको छ। विज्ञहरूको ज्ञान एवं अनुभवलाई समेत समावेश गरी मुलुकमा लगानीको वातावरण सिर्जना गर्न बोर्डलाई अझ सक्षम बनाउने प्रधानमन्त्री दाहालको भनाइ छ। लगानी बोर्डको वार्षिक प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री दाहालले रणनीति पूर्वाधारको परियोजना निर्माणमा बोर्डलाई केन्द्रित गरिने बताउनु भएको हो। बोर्डका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाल समक्ष प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले गत वर्षको कार्य सम्पादन प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। वैदेशिक रोजगार विभाग ईपीएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन माग गरेको छ। पानी जहाज कम्पनीमा कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गर्न लागि हो। दुई देश बीचको समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली अन्तर्गत कोरियामा नेपाली नागरिकलाई लैजानका लागि सूचना प्रकाशित गरिएको विभागले जनाएको छ। कोरियन भाषा परीक्षाका लागि 18 वर्ष पूरा भई 39 वर्ष ननागेका नेपाली नागरिकले यही साउन 20 गतेदेखि 24 गतेसम्म आवेदन दिन सक्नेछन्। धितोपत्र बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 26.14 अङ्कले घटेर 2100.34 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 266 वटा कम्पनीको 68,60,042 किता शेयर खरिद बिक्री हुँदा 2,50,50,28,00,000 रुपैयाँ बराबर कारोबार भयो। नेप्सेमा आज 12 वटा उपसमूहको परिसूचक घटेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा इस्लामाबादी पार्टीले आयोजना गरेको र्यालीमा विस्फोट हुँदा कम्तीमा 35 जनाको मृत्यु भएको छ। जमियत उलेमा ए इस्लाम फजलको बैठक बसिरहेको उत्तर पश्चिमी बाजाउर जिल्लामा भएको विस्फोटमा कम्तीमा 200 जना घाइते भएको बीबीसीले जनाएको छ। अधिकारीहरूले सो क्षेत्रमा घेराबन्दी गरेका छन्। घाइतेहरूको उद्धार कार्य जारी रहेको र विस्फोटको कारण भने प्रहरीले पुष्टि गर्न सकेको छैन। प्रशासनले जिल्ला अस्पतालमा स्वास्थ्य आपतकाल घोषणा गरेको छ। अब खेल प्रसङ्ग। स्विजरल्याण्ड र नर्वे फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। समूह ए अन्तर्गत आज भएको खेलमा आयोजक न्युजिल्यान्डलाई गोलरहित बराबरीमा रोक्दै स्विजरल्याण्डले अघिल्लो चरण प्रवेश गरेको हो। स्विजरल्याण्ड 5 अङ्कसहित समूह विजेता र 4 अङ्क जोडेको नर्वेले उपविजेता भन्दै अन्तिम 16मा पुगेका हुन्। नर्वेले भने फिलिपिन्सलाई 6-0 को फराकिलो अन्तरमा पराजित गर्यो। स्विजरल्याण्ड र नर्वेको नतिजापछि आयोजक न्युजिल्यान्ड प्रतियोगिताबाट बाहिरिएको छ। नर्वेसँग समान 4 अङ्क भए पनि गोल भिन्नतामा पछाडि पार्दै न्युजिल्यान्ड बाहिरिएको हो। प्रतियोगितामा यसअघि स्विडेन, स्पेन र जापान नकआउट चरण प्रवेश गरिसकेका छन्। यसैबीच समूह एच अन्तर्गतको खेलमा मोरक्कोले दक्षिण कोरियालाई 1-0 ले पराजित गर्दै महिला विश्वकपमा पहिलो जित आत्मसात गरेको छ। दक्षिण कोरियाले भने लगातार दोस्रो हार बेहोरेको हो। समूह एच अन्तर्गतकै अर्को खेलमा कोलम्बियाले जर्मनीलाई 2-1 गोलले पराजित गरेको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पनि एकपटक। सुन तस्करी प्रकरणबारे उच्च स्तरीय समिति गठन गर्न संसदको लेखा समितिद्वारा सरकारको ध्यानाकर्षण। तस्करीमा संलग्न भएको आशंकामा बेल्जियमका एक नागरिक काठमाडौँबाट पक्राउ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 वर्ष पुरा घटनामा संलग्नको खोजी भइरहेको प्रहरीको भनाई। राज्यका संयन्त्र उदासीन भएको अधिकार कर्मीको टिप्पणी। भारतले खाद्य सुरक्षाका लागि चामल निर्यातमा रोक लगाएपछि नेपालमा प्रत्यक्ष असर पर्ने सम्भावना। चामलको विकल्पमा अन्य खाद्य सामग्री प्रयोग गर्न सके निर्भरता हट्न सक्ने विज्ञको सुझाव। पाकिस्तानमा इस्लामवादी पार्टीले आयोजना गरेको र्यालीमा विस्फोट हुँदा कम्तीमा 35 जनाको मृत्यु, 200 जना घाइते। र स्विजरल्याण्ड र नर्वे फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। आयोजक न्युजिल्यान्ड प्रतियोगिताबाट बाहिरियो। हौस् यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई साथी असीम र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।